श्रीमानले सघाउँदैन त श्रीमान यस्तो अपाङ्ग नानी छ कमसेकम त जन्माएपछि खानेकुरो त दिनु पर्छ पर्दैन दिँदैन कहाँ हुनुहुन्छ उहाँ चाहिँ ऊ आम गाछतिर छ बुढीले नेपाली बुझ्नुहुन्न हो बुझ्छ तर बोल्न आउँदैन नेपालीमा चौधरी भाषामा बोल्दा हुन्छ नि के समस्या छ भन्नु त सबैलाई समस्या हुन्छ उसको माथि तिन के भएको छ अरे देखाउनु त अनि किन नभन्नु भएको त तपाईँले मलाई किन भनेन अपन छोराको लागि सहयोग माँगै छ हाम्रा कर्जो कोही हाम्रा नै छैन त सब छैन त अब ल हाम छी हाम भगवान छी तब हिम्मत राख्नु है छोरा छ बुहारी छ कोही नै छ होइन होइन हिम्मत हार्नु हुँदैन है तपाईँले बुझ्नुभयो ल म यहाँ तपाईँलाई परेको दुःख तर तपाईँले नि काम गर्नु चाहिँ छोड्नु हुँदैन काम गर्नु है अरू परजीवी हुनुहुँदैन म तपाईँलाई के गर्न सक्छु म सब गरिदिन्छु है राखेर देशलाई आफू भन्दा माथि राखेर देशलाई आफू भन्दा माथि तिन पाँच पट्टाबाट अब यो लाउनु यहाँ सुत्छ रहेछ यहीँ सुत्दो रहेछ क्या बाहिर अनि यो पानी चुहेपछि अब समस्या भयो नि त बाहिर अनि यो सुत्ने त्यो तल यहाँ चिसो हुन्छ र त्यो पनि ल्याइदिएको म्याप होइन अनि झुल छ यो झुल झुल्नुमा ठुलो झुल ठुला ठुलो हुन्छ अनि वाइवाई मनपर्छ अरे क्या चाउचाउ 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 हुन्छ चिउरा ल्याइदिएको छौँ 20 केजी चिउरा अनि चामल ल्याइदिएको छौँ ल अब यो चाहिँ हाम्रो साथ भन्ने हाम्रो अभियान हाम्रो साथ भन्ने एउटा अभियानले गरेको र यो चाहिँ कोरियाबाट सहयोग आएको हो उदिन चामलिङ राई यहीँ हाम्रो यहीँ तर्राको हुनुहुन्छ अहिले कोरियामा हुनुहुन्छ उदिम सर र उहाँको श्रीमती पूर्ण राई उहाँ चाहिँ कोरियामा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यहाँबाट सहयोग पठाइदिनु भएको हामीलाई उहाँ सातजना अरू सातजना आठजना नेपालीहरू हुनुहुन्छ उहाँहरूले उठाएर यो सहयोग पठाइदिनु भएको हो यहाँ होइन त्यो सहयोगको एक अंश तपाईँहरूलाई दिएको अहिले भर्खर हामीले उता मजौरामा पनि दियो सन्तोष चौधरी त्योभन्दा उतापट्टि भोजराज चौधरी दुवैजना अपङ्गहरू अनि यो भाइलाई अहिले यो भाइको लागि हो है अनि यो जुन माथि टिन चुने छ नि त्यो टिन तपाईँले लगाउनु त्यो टिन पनि हामीले ल्याइदिएको यो भाइलाई चलाउँछौँ यो अनि उसलाई म मनपर्छ भने चाउचाउ ल्याइदिएको छौँ चामलहरू ल्याइदिएको छौँ हाम्रो संयोजक हुनुहुन्छ यहाँ शुभ रुम्दाली राई है हाम्रो सर चोकमा हुनुहुन्छ अनि अभियन्ता हुनुहुन्छ यहाँ गुरु मल्काजी गुरु आरबी श्रेष्ठको भाइ हुनुहुन्छ सन्तोष श्रेष्ठको भाइ राज भाइ
अनि हाम्रो अभियन्ताहरू उता श्री भक्त मान्जाहरू भाइहरू काठमाडौँबाट आएको साथी हामी तपाईँलाई केही भन्नु छ भन्नुहोस् न केही छैन अब चिन्ता देख्नु पनि भगवान् हुन्छ नेपालीहरू छ सहयोग गर्ने त्यो टिम ल्याइदिउँ अब हामीलाई अब केही अरू पऱ्यो भने भविष्यमा पछि हामी तपाईँहरूलाई गर्छौँ ल चिन्ता नगर्नु पिर नगर्नु अनि एक्लो छु कहिले नगर्नु हिम्मत गर्नु अस्ति मैले भने हिम्मत गरेर बस्नु अब के गर्नु तपाईँ बुढा चाहिँ अर्को बुढी लिएर भागेको भागै गर्छ अब त्यस्तो बच्चा परेर खर्च पानी दिँदैन दिनभरि छोरा काममा गएर ल्याएर खुवाउँछ त बहिनीले धेरै दुःख काट्यो बहिनीले त्यो बहिनी होइन लड्छ अब हामीहरू छर छिमेकलाई हेरेर माया लागेपछि ऊ त्यो तानेर उहाँ दिन्छौँ कराउँछौँ उहाँ गइहाल्छ पल्टिँदै पल्टिँदै यो नानी त अब हेर्ने ठिक भयो अब बिचरा हेर्ने कोही छैन त अब के गर्नु अब त्यसलाई खुवाएर गएपछि फेरि खुवाउने मान्छे नै छैन हात खुट्टा चल्दैन केही खाँदैन त्यो खुवाइदिएर जान्छ दिनभरि बहिनी काममा फेरि आएर टाइममा हतार हतार आएर फेरि खुवाइदिन्छ त्यसको त धेरै समस्या थियो ए छाना यो टिम भयो तपाईँलाई भयो नि होइन ल अरू के ल भाइ है ल धन्यवाद यो जुन चामल छ नि चामल चाहिँ तपाईँलाई राधा आन्टीले नै पठा दिनुभएको राधा घिमिरे अँ उहाँ आन्टीले तर उहाँलाई हामीले भनेको छैनौँ यो तपाईँलाई दिएको हो भनेर अहिले चाहिँ अब भन्यो यो तपाईँलाई दिने भनेर भनेको छैन मैले सहयोग गर्नुपर्ने छ एकजना आर्थिक अवस्था कमजोर भएकोलाई भनेको ल ल मेरो तर्फबाट गर भने उहाँ आफैले खुसीले दिनुभएको यो हो धर्मगिरी उहाँ तर मैले राधा आन्टीलाई भनेको छैन राधा आन्टीलाई यो कहाँ दिने भने थाहा छैन मैले एकजना गरिबको घरमा दिने भनेको ला लग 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 बिचार तैँले गरिरहेको छस् गरिदे भाइ भनेर उहाँले आफै भन्नुभएको मनबाट दिनुभएको उहाँले अनि तपाईँकोमा आयो तपाईँलाई कस्तो लाग्यो राम्रो लाग्यो राधा आन्टीले दिनुभएको है यो चाहिँ राधा आन्टी राधा अब म भन्छु अब भनिदिनु अब खुलासा हुन्छ नि त ल अरू चाहिँ कोरियाबाट यो टिनको पैसा यो जुन झुल यो वाइवाई चिउरा तपाईँको त्यो जुन म्याट ल्याइदिएको छु गर्नु अब पानी चुहँदैन होला है अब ढुक्कै म काम गरिराखेको छु कति घरमा भन्छु तर कुनै महिना एक महिनामा चार दिन होइन अरू झनको घरमा एक महिनामा चार दिन पाँच दिन त दुई झनको घरमा अहिले गरेको छैन कि तिन घरमा मात्रै गर्दैछ ए पाँच पाँच राधा आन्टीलाई केही भन्नुहुन्छ चामल दिने राधा आन्टीलाई भनेको छैन केही होइन भन्नु धन्यवाद दिनुहुन्छ तर म भनेको थियो ज चामल ल्याइदिन्छ टिङ ल्याइदिन्छ के ल्याइदिन्छ म भनेको छु उसलाई ल्याइदिए अस्ति भनेको हामीले बोलेको कुरा पुरा भयो त हुँदो रहेछ त्यो त थाहा थिएन के ल्याउँछ कि ल्याउँदैन जस्तो लागेको थियो ल्याउँछ जस्तो लागेको थियो आज ल्यायो खुसी हुनु धन्यवाद अनि यो चाहिँ कोरियाबाट है उदिन चामलिङ राई सर हुनुहुन्छ उहाँ पूर्ण राई हुनुहुन्छ उहाँको श्रीमती कुनै पछि ए मलाई के भन्दै थियो छोराले भन्दै थियो त्यो ड्राइभरको लागि गाडी सानो गाडी भेट्यो भने भनिदिनु नि ए ल म त्यस्तो भयो भने भनिदिन्छु ल तपाईँलाई फोन गरिदिन्छु त्यो गाडी नभेटेर बसेको छ केही काम गर्नु गर्दिनँ गर्छु त त्यही ड्राइभर काम गर्छु ठिक छ हामी भनिदिन्छौँ ल छोराको ख्याल गर्नु अब जे जस्तो भए पनि यस्तो भगवान्ले दिएको हो होइन चिन्ता नगर्नु पिर नगर्नु ल ल लाग्यौँ ल हस् ल त दिदीलाई दिदीलाई त राधा दिदीलाई तपाईँलाई अब भन्ने तपाईँको काम गर्नु दिएको तपाईँले भन्दा पनि हुन्छ ल
ल ओके ल भाइ ल।